लाइज भाइ तेरो पालो हो। बाख्रा लिएर आउनेलाई उता अल्झियो क्या अरे सरी है खस सरी के पहिले खत्री बाले गर्नुहुन्थ्यो नि होइन पहिलेको काठे मिसिन मैले पारेको कुनै पनि त्यस्तो हुँदैन थियो अल्डर यहाँको हलबाल त चिर्ने हुनु पहिले पहिले बिहानै सुई लाएर आएको थियो पनि अब आज लाउनु भइसक्यो बिहान सुई लाउनु गएको थियो पनि भयो भाइ अझै उफ्रिँदैछ हौ यो ल अब यसको पालो ल कानै चेप्टो छ नि जिउ मात्रै होइन 9-10 महिना त भयो होइन अगाडि राखेर काट्नु पर्छ डर बाहुने खसिहाल्दा 40 किलो पुग्दैन त्यो मलाई खसी कति साह्रो 20 केजी खसी भन्नु पर्यो त्यो घरको भने कहाँ पुग्छ कतिमा दिएछ अरे उसको नत्र बोयर क्रस हाल्नु पर्यो यही गरेर बाख्राको चाहिँ बोयर चाहिँ छ हामीसँग छ हो त्यसो भए म ट्राई गरौँ त थाहा हुनु पर्यो कि त्यो एकचोटि हेरिदिनु त भएको हो कि बढी आगो बाल्नु ल आगो सकेसम्म अब सक्नु बालेको छ काठमाडौँ तिहारमा पछाडि तिहारसँग लगातार
ठुलो खानु गयो बाँकी लागेको थियो ठुलो खन्दा जहिले गाली खाउने चोरी सुन्दैन यो पनि हो होइन काटौँ न यसलाई पनि हेर्नु पो यो पनि फाँसी हो अहिले होइन अहिले पाहाड कति किलो भयो 4 किलो ए गएर चिया पानी खानै पर्यो त्यही भएर नि हो समस्या नै हो चाहिने हो ल कुसी निकाल्दै आवा केटो रोइछ भने ज्वाइजै केटो रोइछ के त्यसले केटो राम्रो काम धेरै के छ जरा नयाँ नि हो अर्को फैसला पनि अर्जुन 22 224 एउटा खुट्टाले आन्द्रा अनि अलिकता मासु पनि थियो क्या त्यो आन्द्रा भुँडी 2 किलो त होला नि 26 1 2 3 4 5 6 7 8 9 10 हजुर बडा आधी किलो त खानु पर्छ हाम्रो त्यो फाले फाले बनाउनु आउनु भएन नि खसी मासु नखानु भन डाक्टर त्यसमा युरिक एसिड हो ए खसी मासु खानु यो 3 वटा पनि जोडेको छेउमा हाल्नु है तपाईँले उताबाट छेउमा यी छेउमा हो त्यही ऊ त्यो भागमा हाल्नु न अरू दिन्न मलाई त्यो भागमा चाहिँ तपाईँको हाल्नु न तपाईँको हातमा भएको हो ती हाल्नु न ती एकतिर हाल्नु ल ल्याउनु यो पनि हो त्यो होइन जादी जा यो छ सानो यो छ उता उता दिने यो ल्याउने हो त्यो त भाग लाउने होइन त 2 किलो पनि रहेछ त आन्दा
गाईको बिहा गाईसँग बिहाको गाई र छ दाजु म हल्लेको मन गएन अब त गाईले पैसा पुग्नु पर्छ कति किलो छ अरे 4 किलो खाना खानु 4 किलो छ